हेलो दर्शन नमस्ते सबैजनालाई स्वागत छ मेरो मिनी ब्लगमा हजुरहरू सबैजनालाई स्वागत छ। आज फेरि सानो छोटो मिनी ब्लग लिएर आइपुगिसकेको छु। अनि के छ हजुरहरू सन्चै हुनुहुन्छ होला है? सन्चै छु। अनि आज चाहिँ सो मिनी सानो मिनी ब्लग चाहिँ मन भयो क्या। धेरै दिन भयो पहिला त्यहाँ गरेको। सो आज चाहिँ ड्युटीबाटै सो ब्लग छुटो गरौँ त भनेर चाहिँ आइपुगिसकेको छु गाइजहरू। सबैजनाले हेरेर इन्जोय गरिदिनु होला र नयाँ हुनुहुन्छ भने सबैजनाले कमेन्ट गर्नु होला। अहिले रात परिसकेको छ गाइज। सो अनि हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला है? पनि सन्चै छु। अनि त्यही त गाइज होइन, अब धेरै दिनपछि ब्लग लिएर आएको छु होइन, मन पराइदिनुहुन्छ होला। र खासै छन् त केही पनि छैन गाइज छैन पनि। सो मन पराइदिनुहुन्छ भन्ने चाहिँ ठुलो आशा गरेको छु। र हजुरहरू सबैजना नयाँ हुनुहुन्छ भने कमेन्ट गर्नु होला है। अनि म चाहिँ अब ड्युटीमै छु। तपाईँहरू अनि बेलुकाको समय सकिएन के छ खाना खाइसक्नु भयो के छ कमेन्ट गर्न सक्नुहुन्छ। सो अहिले चाहिँ अब ड्युटी छैन। म चाहिँ अब ड्युटीबाट बाहिरबाट खासै धेरै कुराहरू त अब गर्न आउँदैन र गर्न सक्दिनँ। भर्खर सिक्दैछु होइन। अनि टक्क हजुरहरू धेरै मन पराइदिनुहुन्छ भनेर चाहिँ आशा पनि गरेको छु होइन। सो अब भन्छ नि मान्छेहरूले चाहिँ हरेक मान्छेहरूको सबै मान्छेहरूको चाहिँ सङ्गत गर्नुपर्छ भनेर भन्छ नि त होइन। त्यही भएर म पनि अब टक्क हजुरहरूलाई लिएर आइसकेको छु। हजुरहरूले पनि यसो हेरेर इन्जोय गरिदिनुहुन्छ होला। जस विदेशमा पनि कुल्लीको जीवन चाहिँ यसरी नै कुल्ली गरेर नै बित्ने रहेछ होइन गाइजहरू। अनि टक्क अब म चाहिँ काम गर्दैछु नि त, काम गर्दै टक्क ब्लग ल्याउँ भन्ने चाहिँ सोच भएर चाहिँ छु होइन। सो सबैजना सन्चै हुनुहुन्छ होला है? एकदम इन्जोय गरिदिनु होला, हेरिदिनु होला। राम्रो नभए पनि मन पराइदिनुहुन्छ जस आशा गरेको छु होइन। मेरो भ्लग चाहिँ अब त्यो बोल्दा अब खासै अब बोल्ने तरिकाहरू खासै आउँदैन नि त। अब खासै भर्खर नयाँ छु होइन। नयाँ भएको कारणले चाहिँ त्यति साह्रो आउँदैन। त्यही भएर चाहिँ एकदम छोटो हुन्छ भ्लग, तर धेरै दिनपछि आउँछ नि त। त्यही भएर भिडियो सबै ठिकै रहेछ। अझै काम गर्दै बोल्दैछु गाइस होइन। हजुरहरूलाई कस्तो लाग्छ कमेन्ट गरेर अलिक केही भन्नु मन लागेको कुराहरू कमेन्टमा राख्न सक्नुहुन्छ होइन। त्यही भन्दै गाइसहरू म चाहिँ अहिले यो कम्पनीमा चाहिँ अब हुँदैछु नि त। अनि मलाई यो यसमा मलाई चाहिँ लगभग 1 वर्ष जस्तो लाग्छ क्या। सुझाव दिनु होला हजुरहरूलाई कस्तो लाग्छ होइन नयाँ मान्छे। फाइनली गाइज आज फेरि म यहाँ अर्को डिपार्टमा आइपुगेछु। यो चाहिँ कन्ट्रोल रुम हो। अनि म चाहिँ आज उता घुमेर चेक गरेर कन्ट्रोल रुममा आइसकेको छु होइन। सो म आज तपाईँहरूलाई म सबै ठाउँको चाहिँ देखाउने छु होइन। म कहाँ काम गर्छु, कता जान्छु
सबै देखाउने छु होइन हजुरहरूले चाहिँ इन्जोय गरेर मजाले हेरिदिनु होला यस्तै छ गाइस होइन यहाँ पनि अब हामीले नै काम गर्नु अनि सबै चेक गर्नुपर्छ नि त अब रातिको समयमा चाहिँ अब सबैजना गर्नुपर्ने हुन्छ त्यही भएर चाहिँ गाइसहरू सबैजना यहाँ चाहिँ यस्तो यस्तो सबैले हेर्नु सक्नुहुन्छ होइन फेरि अब यहाँ चाहिँ एकछिन तत्तिने भएर यहाँ चाहिँ चिसोको अवस्था चिसोमा राख्नुपर्ने भने चाहिँ यहाँले लगभग भनौँ न 40 जस्तो क्यामेराहरू छ होइन यो सबै चाहिँ हामीले चाहिँ राख्नुपर्ने हुन्छ र हेर्नुपर्ने हुन्छ कता कता अब यहाँ सबै घरहरूमा चाहिँ जोइन गरिएको छ नि त क्यामेरा आज चाहिँ तपाईँहरूलाई नै यस्तै अब म के काम गर्छु म के गर्छु भन्ने कुरामा चाहिँ तपाईँहरूलाई चाहिँ देखाउनुलाई चाहिँ म चाहिँ आतुरी भएर र अब के खान्छु भन्ने कुरा पनि तपाईँहरूलाई चाहिँ सबै कुराहरू सेयर गर्नु पायो भने चाहिँ राम्रो रमाइलो हुन्छ नि त गाइड्स होइन अनि फेरि म अब तपाईँहरूलाई यहाँ मेरो अब सक्यो नि त टाइम अब यहाँबाट अब फेरि अरू ठाउँ गएर फेरि भिडियो ल्याउने चाहिँ तपाईँ चाहिँ बस्दै गर्नु हेलो एभ्रिवान नमस्ते सबैजनालाई स्वागत छ मिनी ब्लगमा आज पनि फेरि म पनि ब्लग लिएर आइपुगेको छु तपाईँहरूलाई के छ सन्चै हुनुहुन्छ होला र आज चाहिँ यस्तै विशेष केही छैन छन् चाहिँ होइन तर पनि यसो ब्लग भनेर चाहिँ सोचेर भएर चाहिँ म ब्लग आइसकेको छु तपाईँहरू सबैजनालाई स्वागत छ मिनी ब्लगमा होइन सबै ठाउँको ब्लग चाहिँ मैले लेखिसकेको छु होइन अनि सो यहाँ चाहिँ अब कफी छ गाइस होइन यहाँ चाहिँ कफी खानुलाई चाहिँ फेरि गाह्रो गरेर हुन्छ होइन र 2 रुपियाँ पाउने कफी 7 रुपियाँ 8 रुपियाँ दाम छ नि त गाह्रो छ गाइस धेरै महँगो छ यो जस्ट महँगो कलेज भएर पनि होला होइन धेरै महँगो चिजहरू हुन्छ नि त यहाँ जस्ट यहाँदेखि अलिकति बाहिर गएर खायो भने फेरि सस्तो हुन्छ 2 रुपियाँ पाइन्छ यहाँ चाहिँ हो क्या महँगो धेरै महँगो पाउने अनि जस्ट यहाँ चाहिँ हामी 2 महिना जस्तो काम गऱ्यौँ होइन 2 महिना काम गरेर चाहिँ फेरि अर्को ठाउँमा जानुपर्ने भयो केही छ रमाइलो भयो इन्जोय गऱ्यौँ यस्तै छ गाइजहरू होइन सबै यस्तो छ आज चाहिँ पुरा क्लियर देखिरहेको छ होइन हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ कमेन्ट गर्नु होला सो हजुरहरूलाई म चाहिँ भरे चाहिँ बेस्ट चाहिँ दिने कोसिस गर्छु होइन अनि जस्ट बेस्ट चाहिँ दिइरहेको छु अनि हजुरहरूलाई चाहिँ भनौँ न अब यस्तै हो हजुरहरूले चाहिँ कमेन्ट गरेर के मेरो